नमस्कार। स्वागत छ कार्यक्रम समय वैशाख 12 2072 मा। कार्यक्रम समयमा हामीले वैशाख 12 ले पुर्याएको विभिन्न असरहरूको विषयमा कुराकानी गर्दै आएका छौं। यसको लगायत हामीले भूकम्पीय जोखिम युक्त देशहरूको भोगाईहरू पनि प्रस्तुत गर्दै आएका छौं। आज हामी प्राकृतिक विपदहरू झेल्दै अगाडि बढ्दै आएको मुलुक जापानको प्राकृतिक विपदका भोगाईहरूको विषयमा प्रस्तुति राख्नेछौं। 16 अप्रिल 2016 मा कुमामोटोमा ठूलो भूकम्प गयो, जसले गर्दा 45 जनाले ज्यान गुमाउनु पर्यो। भौतिक क्षति पनि हुन गयो। पछि गएका पराकम्पनहरूले पनि लामो समयसम्म त्यहाँको जनजीवन असामान्य रहन गयो। कार्यक्रमको सुरुवातमा हामी जापानको कुमामोटोमा जन्मिएर हुर्केकी नाम्बा ताईसँग हालको कुमामोटोको अवस्था र त्यतिखेरको भूकम्प अनुभवको विषयमा कुराकानी गर्नेछौं। Hello, Miss Namba-san. Welcome to our program, Samay. Yes. Thank you very much. First of all, I would like to appreciate that the Nepal people's message of sympathy to the victims of the earthquake in Kumamoto. Thank you very much. You were born and raised in Kumamoto. Where were you doing during Kumamoto earthquake, and how did you felt at the time? First information was from the headquarters. It was on my way to home after the work at the headquarters office. And first I heard this news, I was very surprised because that the Kumamoto is free from such a big earthquake. I was so surprised that, but because that the scale of the earthquake was so big beyond our imagination. Yes, it was very big. What happened to your home and your family at the time? After I got that phone call from the headquarters, I called up my mother, and at that time I could talk to her on the mobile phone, and she answered my mobile phone call, and she said that I still alive, but now I'm very busy. So I realized my mother survived the big earthquake. What is the present situation of Kumamoto right now? Most of the people stayed in the evacuation center, as my mother do, because that my family, my home, my parents' home totally destroyed because of the earthquake. Oh, so sad to hear that. By thank you. Yeah, by when you guess that it will be rebuilt? I see that the government information says that the temporary house will be built by the end of next month. Okay. But that the location is very far from the center of the city, so some of that they hesitated to move to the temporary house. Since you are a very important person of AMDA, during that time in Kumamoto, how did AMDA help? I wanted to do something for people in difficulties. So I decided to set up a medical center at my elementary school. And we did some medical emergency services for the people. The total of the patients around more than 2,000. And now AMDA conducted the acupuncture services for the evacuees at the evacuation centers. Miss Namba-san, it was very nice talking to you. Thank you very much for giving us time. Thank you very much. Thank you very much. र अब भने हामीले नेपालको बारपाकमा गएको भूकम्प र जापानको कुमामोटोमा गएको भूकम्पलाई नजिकबाट निहालेकी आम्दा जापानकी प्रोजेक्ट अफिसर डाक्टर अर्चना जोशीसँगको कुराकानी प्रस्तुत गर्दछौं। अर्चनाजी, तपाईले वैशाख 12 2072 सालमा गएको विनाशकारी भूकम्पलाई नजिकबाट निहाल्नुभयो। त्यस्तै गरी तपाईले कुमामोटोमा गएको 2 महिना जति अगाडि गएको कुमामोटोको भूकम्पलाई पनि तपाईले नजिकबाट निहाल्नुभयो। तपाईले दुवै ठाउँमा रेस्क्यु एन्ड रिलिफको लागि एउटा आम्दाको रिप्रेजेन्टेटिभको हिसाबले काम गर्नुभएको थियो। के डिफरेन्स पाउनुभयो? नेपाली सरकार र सम्बन्धित निकायहरू अनि अरू संघ संस्थाहरू त्यस्तै गरी व्यक्तिगत मान्छेहरूले पनि भूकम्प पीडितहरूलाई सक्दो
चाँडो चाहिँ उनीहरूले सहयोग गर्न चाहिँ एकदम तत्पर भएको देखि र सबैजनाले सकेसम्म त्यो सहयोग गरेको मैले पाएँ। हाम्रो यो भौगोलिक बनावटलाई मात्र दोष दिने होइन, हामीले चाहिँ यी कुराहरूलाई पहिला नै यदि यो ठाउँमा यस्तो ठाउँमा यति मान्छेहरू जनसङ्ख्या छ, यसरी यो ठाउँमा यसरी जान सकिन्छ, यदि बाटो बिग्रियो भने त्यो ठाउँमा कसरी जान सकिन्छ, यदि यी कुराहरू भूकम्प आउनुभन्दा अगाडि नै हामीले यी कुराहरू चाहिँ जानकारी भएर सम्बन्धित निकायलाई पनि यो कुराहरू जानकारी भएमा चाहिँ उहाँहरूले अझ त्यो छिटोभन्दा छिटो सहयोग पुगाउन सक्थ्यो। र भूकम्प आउने त एउटा प्राकृतिक विपद हो जुन आउँछ, तर त्यसबाट सकेसम्म कम धनजन र मानवीय क्षतिलाई चाहिँ कसरी कम गर्ने भन्ने विषयमा चाहिँ उहाँले धेरै स्टडी गर्नुभएको छ। र यसपालिको जुन 2 महिना अगाडि जुन भूकम्प आयो कुमामोटोमा, त्यहाँ पनि धेरै पहाडहरूमा गाउँहरूमा मान्छेहरू बसिएको थियो। एकदमै मान्छेहरूलाई चाहिँ त्यहाँ के भन्छ त्यत्रो ठुलो भूकम्प आउँदाखेरि पनि त्यहाँ चाहिँ 45 जना मात्र मान्छेहरू बित्नुभयो। घरहरू धेरै भड्किएको थियो, तर त्यहाँ कसरी बस्नुपर्छ, भूकम्प आयो भने के गर्नुपर्छ भन्ने कुराहरू चाहिँ उहाँहरूलाई अगाडि नै उहाँहरूलाई जानकारी थियो। र बचाउने जुन रेस्क्युको लागि जाने टिमहरूलाई पनि त्यो ठाउँमा कतिजना मान्छेहरू छ, यदि त्यहाँ बाटो बिग्रेको रहेछ भने कसरी त्यहाँ पुग्ने कुराहरू जानकारी भएको कारणले चाहिँ नि धेरैभन्दा धेरै मान्छेको ज्यान बचेको जस्तो लाग्यो। कुमामोटोमा 2 महिना बितिसक्दा अहिले स्थिति कस्तो छ? किनभने नेपालमा 1 वर्ष बितिसकेको छ। पुनर्स्थापना र पुनर्निर्माणको विषयवस्तुलाई लिएर अझै पनि सम्बन्धित निकाय गम्भीर नभएको कुरा भूकम्प पीडितहरूले गरिरहेका छन्। कुमामोटोमा 2 महिना बितिसक्दा अवस्था कस्तो छ? यसपालि यो कुमामोटो भन्ने ठाउँमा जुन भूकम्प आयो, उहाँहरूले चाहिँ यो सोच्न पनि भएको थिएन कि त्यहाँ भूकम्प आउँछ भनेर। तर भूकम्प आयो, त्यसपछि चाहिँ तुरन्तै सरकारबाट, यो के भन्छ आर्मीबाट, त्यस्तै हाम्रो यो आमदा जस्तो सङ्घ संस्थाहरूबाट त्यहाँ रेस्क्यु टिमहरू छिर्यो, इमर्जेन्सी रिलिफको लागि जुन कार्यक्रमहरू गरे। र त्यसपछि चाहिँ उहाँहरू 1 महिना जति भएपछि चाहिँ उहाँहरूलाई चाहिँ नि एउटा सेल्टर जस्तै सेल्टर होममा उहाँहरूलाई राखियो। उहाँहरूलाई टेन्ट पनि प्रोभाइड गरियो। 3 महिनाभित्र चाहिँ सबै मान्छेहरूलाई चाहिँ एउटा टेम्पोररी हाउस प्रोभाइड गर्ने चाहिँ उहाँहरूको योजना छ। र सेल्टरको टेम्पोररी हाउसको चाहिँ अब 1 महिनाभित्रमा उहाँहरूको रेडी हुन्छ र उहाँहरू चाहिँ टेम्पोररी हाउसमा सर्नुहुनेछ। टेम्पोररी सेल्टर बन्ने कामहरू भइरहेको छ, 1 महिनाभित्र बन्ने अवस्था सृजना भएको छ। तर यो जुन इभ्याकुएसन सेन्टरमा जति पनि अर्थक्वेक भिक्टिम्सहरू बसिरहेका छन्, उनीहरूको लाइफस्टाइल कस्तो छ, कस्तो किसिमको सुविधा छ, उनीहरूको डे टु डे लाइफलाई कसरी अगाडि बढाइरहेका छन् उनीहरूले? त्यहाँ इभ्याकुएसन सेन्टरमा पहिला चाहिँ नि एसीहरू थिएन, त्यो एसीहरू उहाँहरूले राखिदिनु भयो। त्यसपछि उहाँहरूलाई चाहिँ खाना अब प्रोभाइड गर्नु पर्यो। अब दिनदिनै एउटै खाना, दिनदिनै पसलबाट किनेर ल्याएको खाना, एउटै प्रकारको खाना दिँदाखेरि उहाँहरूलाई चाहिँ वाक्क दिक्क लाग्न सक्छ। त्यही भएर चाहिँ उहाँहरूलाई चाहिँ नि नयाँ किसिमको, जस्तै अब कुनै अर्को नयाँ किसिमको चाइनिज फुड हुन्छ कि इटालियन फुड, त्यस्तो फुडहरू पनि कहिलेकाहीँ उहाँहरूले प्रोभाइड गर्ने। अनि उहाँहरूलाई चाहिँ नि जस्तै म्युजिकल ग्रुपहरू, जस्तै भोलिन्टियर म्युजिकल ग्रुपहरू आउनुहुन्छ भने उहाँहरूसँग म्युजिकल प्रोग्रामहरू गर्ने। उहाँहरूलाई जापानमा चाहिँ एउटा हट बाथ टब हुन्छ, उनीहरू चाहिँ त्यो हट बाथ टबमा बस्न पाएपछि एकदम रिल्याक्स फिल गर्छ। त्यस्तो कुराहरूलाई चाहिँ उहाँहरूलाई प्रोभाइड गर्ने। सकेसम्म त्यो भिक्टिमले चाहिँ त्यहाँ बसेर चाहिँ एकदमै उहाँहरूको लाइफ चाहिँ एकदम एकसरो भएर एकदम दिक्क लाग्दो, दुःख लाग्दो नहोस्। किनभने उहाँले घर गुमाउनु भयो, उहाँले परिवारहरू गुमाउनु भयो। ती कुराहरू उहाँको दुःख त छँदै छ नि, तर त्यो दुःखलाई फेरि अझ त्यो सेल्टर होममा बसेर उहाँले चाहिँ दुःख फिल नगरोस् भनेर चाहिँ सम्बन्धित निकायले चाहिँ सधैँ सोचिरहेको हुन्छ। अर्चनाजी, तपाईँले सेल्टर होममा बसिरहनु भएका कुमामोटोको अर्थक्वेक भिक्टिम्सहरूको लागि जुन सरकारले सोचेर सुविधालाई ध्यानमा राखेको कुराहरू गरिरहनु हुँदा मलाई मनमा चाहिँ अहिले अझै पनि यो पानीमा पालमुनि बस्न बाध्य वैशाख 12/2072 का भूकम्प पीडितहरूको सम्झना आइरहेको छ। तपाईँ एज अ नेपाली, तपाईँले दुवै ठाउँको भूकम्पको अवस्थालाई देख्नु भएको मान्छेको हिसाबले नेपालका विभिन्न स्टेक होल्डर्सहरूलाई पुनर्निर्माणको र पुनर्स्थापनाको लागि कसरी अगाडि बढ्नुपर्छ जस्तो के सल्लाह सुझाव दिन चाहनुहुन्छ कि? सकेसम्म चाँडै उहाँहरूको लागि चाहिँ नि एउटा बस्ने ठाउँ
एउटा राम्रो बस्ने ठाउँको चाहिँ व्यवस्था गरिदिनुपर्छ। जस्तै जापानमा सेल्टर होम भनेपछि एउटा सानो सेल्टर होम, तर त्यहाँ टेम्पोररी हाउस भनौँ न, टेम्पोररी हाउसमा चाहिँ उहाँहरूले चाहिँ अब एउटा टोयलेट, एउटा भान्सा, एउटा सुत्ने रुम, उहाँहरूलाई जुन 4 जना मान्छेलाई एउटा रुम जस्तो प्रोभाइड गर्छ। नेपाली सरकारले पनि त्यति त प्रोभाइड गर्न सक्छ जस्तो लाग्छ। र त्यो चाहिँ एउटा बेसिक निड हो। बस्ने ठाउँ नभएपछि मान्छेमा जुन पीडा हुन्छ त्यो चाहिँ सायद आफू पीडित नभइकन चाहिँ मान्छेले फिल गर्न सक्दैन। नेपालमा फेरि ठुलो भूकम्प आउँछ भनेर एउटा जुन कुराहरू भइरहेछ, त्यसले गर्दाखेरि मान्छेमा सायद त्रासहरू उत्पन्न भइरहेको होला भन्ने मलाई चाहिँ फिल हुन्छ। हामी अब अस्ति भूकम्प आउँदाखेरि काठमाडौँको धेरै जस्तो घरहरू भत्किएन, तर अब आउँदाखेरि नभत्किएला भन्न सकिँदैन। तर त्यो डराएर मात्र हुँदैन, तर डराएर मात्र हुँदैन, त्यसै कसरी बस्ने, कहाँ भूकम्प आएपछि कता जाने, कसरी मान्छेलाई सहयोग गर्ने, ती कुराहरू चाहिँ अहिलेदेखि नै हामीले पूर्व तयारी गरेन भने पछि धेरै पछुताउनु पर्ने जस्तो लाग्छ। हस् त, धेरै धेरै धन्यवाद। यी कुराकानीहरूपछि भने इमेज च्यानलको टोली जापानको विभिन्न स्थानमा गई विपदसँग सम्बन्धित रहेर तयार पारेको सामग्री प्रस्तुत गर्नेछौँ। एकैछिन लागौं कोबेतर्फ। अहिले हामी जापान स्थित कोबेमा छौँ, जहाँ 1995 मा ठुलो भूकम्प गयो र यो सहर तहस नहस भयो। अहिले यो सहरको अवस्था के कस्तो छ, हामी एकैछिन त्यस विषयमा कुराकानी गरौँ। अहिलेको कोबे निकै शान्त र आकर्षक सहरको रूपमा हामी पाउन सक्छौँ, जहाँ जनजीवन निकै सरल र आनन्ददायी देखिन्छ। विगत 20 वर्षमा जापानिजहरूले कोबेलाई महत्त्वपूर्ण सहरमा मात्र विकास गरेनन्, प्राकृतिक विपदका अनेक अनुसन्धान पनि गरे। 20 वर्ष अघिको विनाशलाई स्मरण गर्नका लागि कोबेमा द ग्रेट हान्सेन आवाजी अर्थक्वेक मेमोरियलको स्थापना भएको छ, जहाँ दैनिक हजारौं व्यक्तिहरू सङ्ग्रहालय हेर्न आउँदछन्। 1995 को भूकम्पको सामना गरेका व्यक्तिहरू आजसम्म पनि यहाँ स्वयंसेवकको रूपमा कार्यरत छन्। भूकम्प देखे भोगेका भुक्तमानहरू सङ्ग्रहालयमा भूकम्पबारे बताउन हतारिएका हुन्छन्। I show you deep point and shaking medium, this medium. जापान जहाँ भूकम्प गयो 1995 मा, यो क्षेत्र र लगायत सिङ्गो जापान सँगसँगै अन्य मुलुकका लागि पनि कति प्रभावकारी भयो होला, यसले कस्तो जनचेतना जगायो होला भूकम्पका बारे। 1995 को भूकम्पमा 6500 जना मानिसले ज्यान गुमाएका थिए। यो संग्रहालयको उद्देश्य भूकम्पबाट बस्ने शिक्षा दिनु हो। अहिलेसम्म 60 लाख मानिसहरूले यहाँको भ्रमण गरिसकेका छन्। भूकम्प खेपेका 150 स्वयंसेवक यहाँ कार्यरत छन्, जसले भूकम्पको अनुभव र बाँच्ने उपायहरू सिकाउँछन्। र यहाँ भ्रमण गरिसकेपछि सबैले भूकम्प सम्बन्धी धेरै शिक्षा लिनुहुनेछ भन्ने मेरो विश्वास छ। जापान मात्र नभई देश विदेशबाट यहाँ शिक्षा लिन मानिसहरू आउने गरेका छन्। कोबेको त्यो विनाशकारी भूकम्प धेरैले भोगे, अनुभूति गरे, जसमध्ये एक हुन् सुजित प्रधान। आफ्नो अनुभव उनी यसरी सुनाउँछन्। अनफर्चुनेटली म 1995 को कोबेको अर्थक्वेकमा म कोबेमै थिएँ, म युनिभर्सिटीमा पढ्दै थिएँ
र म एउटा होस्टेलमा बस्थेँ त्यो बेलामा। र बिहानको 5:46 एक्ज्याक्ट टाइम हो, हामी सबै सुतिरहेको थियौँ। र त्यसपछि एकदम जोडसँग हामी सुतेको बेड चाहिँ हल्ला होइन, हामीले चाहिँ थाहा थिएन। किनकि नेपालमा मैले अर्थक्वेक फिल गरे पनि सानोतिनो मात्रै फिल गरेको थियौँ, र पहिलोचोटि मलाई अर्थक्वेकले चाहिँ यति ठुलोसम्म बेड हल्लाउँछ अथवा बिल्डिङ हल्लाउँछ भन्ने चाहिँ मेरो फर्स्ट टाइम एक्सपिरियन्स हो त्यो बेला। नेपालमा जेनरली अर्थक्वेक आएपछि चाहिँ बिल्डिङबाट बाहिर भाग्ने चाहिँ अब हाम्रो लागि चाहिँ त्यो जेनरल नलेज जस्तो थियो होइन। र मेरो फर्स्ट इन्स्टिङ पनि त्यो बेलामा निस्केर भाग्ने जस्तो थियो। तर मेरो वरिपरिको साथीभाइहरू भनौँ न सबैजना एकदम काम थियो होइन, र सबैजना रिल्याक्स मुडमा। र फर्स्ट थिङ उनीहरूले के गर्यो भने चाहिँ रेडियोमा चाहिँ इन्फर्मेसनहरू सुन्यो, र त्यसबाट उनीहरूले के गर्नुपर्छ होइन, रेडियोबाट चाहिँ थुप्रो त्यो इन्फर्मेसनहरू आउँदो रहेछ, यसो गरौँ यसो नगर्नु भन्ने खालको। र त्यो सुनेपछि उनीहरूले बिस्तारै त्यो अनुसारको बिहेभियर भनौँ न, त्यो अनुसारको एक्सन देखाउन थाल्यो। कोबेको यो भूकम्पबाट जसरी जापानिजहरूले सिकी अघि बढेको छ, भूकम्पीय जोखिम युक्त देशहरूको लागि कोबे पक्कै पनि सिक्नको लागि महत्त्वपूर्ण सहर हुन सक्दछ। 1995 को कोबेको भूकम्पपछि जापानमा स्वयंसेवाको क्षेत्रमा निकै विकास भएको देखिन्छ। जापानमा सन् 2011 मा आएको सुनामीको विनाशको छाप अझै पनि उत्तरी जापानमा ताजै छ। पुनर्निर्माण तीव्र गतिमा अघि बढिरहेको छ। ओचुचीलाई सुनामीले त्यतिखेर पुरै बगायो, बस्ती सखाप भयो, धेरैले ज्यान गुमाए। ओचुचीवासीलाई सुनामी अवश्यम्भावी छ भन्ने ज्ञात थियो, तर यति ठुलो आउला भन्ने पटक्कै लागेको थिएन। बस्तीमा पानी पस्न नदिन पर्खालको बारले पनि उनीहरूलाई ढुक्क पारेको थियो। दुर्भाग्य, अग्ला पर्खाल नागेर सुनामी आयो। सुनामीको आफ्नो अनुभव यसरी बताउँछन् ओचुचीवासी। で、その時に父がたまたまラジオを持っていて、 सुनामी आउनु अगाडि मेरो बुबाले रेडियो सुन्नु भएको रहेछ। सुनामी आउँदैछ भनेर थाहा पाएपछि हामी त्यहाँबाट भाग्यौं। भाग्नेहरू धेरै थिए, बाटो जाम भएको थियो। बाटोको भिड छिचोलेर बल्ल बल्ल हामी माथि मन्दिरसम्म पुग्यौं। जापानमा समूहमा बसेर काम गर्ने एक किसिमको भावना छ, त्यसैले माथि मन्दिरसम्म गाडी जाने भए तापनि सबैजना ओर्लिएर हिँडेको देखेर हामी पनि ओर्लिएर हिँडेका थियौं। ओचुचीमा पहिला पनि सुनामी आइरहन्थ्यो, तर 30-40 सेन्टिमिटर मात्र। सुनामी भनेको त्यति मात्र होला भन्ने लागेको थियो। हामीलाई सुनामी आएपछि भाग त भनिराखेको थियो, त्यसैले भाग्नुपर्छ भन्ने त थाहा थियो, तर सुनामी यसरी आउँछ चाहिँ अनुमान लगाएका थिएनौं। यसपालिको सुनामी पछि थाहा भयो कि सुनामी यसरी पनि आउँदो रहेछ। सुनामी आएको रात हामी कम्युनिटी हलमा बस्यौं। खान केही पनि पाएनौं। सुत्नको लागि ओढ्ने ओछ्याउने केही पनि थिएन। त्यहीको पर्दा काटेर ओढेर सुत्यौं। सुनामी पछि आगलागी पनि भएको थियो। त्यसको रापले धेरै तातो भएको थियो। बिहान उठ्दा धुवा नै धुवा थियो। विपदको बेला सबैले सबैलाई सहयोग गर्नुपर्छ भन्ने मान्यता जापानिजहरुमा रहेको छ। ओचुचीमा त्यस बेला सहयोगमा जुट्न कुनै उमेर समूहले छेकेन। केटाकेटी, युवा, वृद्ध सबै उद्धारमा खटिएको सुखद अनुभव उनीहरूसँग छ। सुनामीले यत्रो विनाश लीला मचाउँदा पनि राहत र उद्धारमा कुनै कमी भएन। बाँचेकाहरूलाई खान बस्नको व्यवस्था पहिलो दिनबाटै भयो। पूर्व तयारी र सचेतनाका कारण सुनामीको विध्वंसलाई जापानिजहरूले सहन गर्न सके। पीडितहरू सबै सेल्टरमा आए अनि हामीले उनीहरूलाई खानेकुरा व्यवस्था गर्यौं। एक हप्तापछि जान चाहनेहरू आफ्नो ठाउँमा फर्किएर गए। मेदेखि भने अस्थायी घरहरू बन्न सुरु भयो र 6 जुनदेखि अस्थायी घरहरूमा मानिसहरू बस्न थाले।
अगस्तसम्म पनि मानिसहरू सेल्टरमा थिए। बिस्तारै बिस्तारै अस्थायी घरमा सरे। 3 वटा तरिका छ। पहिलो तरिका चाहिँ पहाडमा बस्न चाहन्छ भने सरकारले निशुल्क जग्गा उपलब्ध गराउने र घर आफैले बनाउनु पर्ने। दोस्रो चाहिँ सरकारले बनाइदिएको घरमा बस्ने अनि तेस्रोमा चाहिँ आफ्नो प्रभावित क्षेत्रमै गएर आफै घर बनाएर बस्ने। सुनामीबाट घरबार विहीन भएकाहरूलाई सरकारले यसरी सामूहिक निवासको व्यवस्था गरेको छ। यी घरहरू अत्यन्त सुविधा सम्पन्न छन्। फराकिलो ठाउँमा धारा बत्ती लगायत आवश्यक सम्पूर्ण सामग्री उपलब्ध भएका यी घरहरू निकै आकर्षक देखिन्छ। जापान र नेपालका कतिपय भूभागहरू उस्तै उस्तै लाग्दछ। अझ बुद्ध धर्मावलम्बी भएका कारण पनि हामी बुद्ध जन्मिएका देशका नागरिकलाई जापानी नागरिक मन पर्नु स्वाभाविक पनि हो। भूकम्पीय दृष्टिकोणले हेर्ने हो भने जापान र नेपालको तुलना उस्तै उस्तै हुन्छ, तर भूकम्पीय सचेतनाको हिसाबले आकाश जमिनको फरक छ। जापानिजहरू भूकम्पीय क्षतिको न्यूनतम हिसाब गर्दै बसेका छन्। हामी नेपाली भूकम्पीय क्षतिको अधिकतम हिसाब गर्दै बसेका छौँ। प्राकृतिक विपद टारेर टार्न सकिँदैन। सामना गर्ने सामर्थ्य वृद्धि नै अचूक उपाय हो। पूर्व तयारी र पूर्व अभ्यासले भावी दिनमा हुन सक्ने विपदको क्षतिलाई न्यूनीकरण गर्न सकौँ, हामी यति चाहन्छौँ। नमस्कार।